नमस्कार सबैजनालाई आज म स्ट्रोक्स थ्योरमको इम्पोर्टेन्ट क्वेसन लिएर उपस्थित भएको छु अब यो क्वेसनमा के भनेको छ युजिङ स्ट्रोक्स थ्योरम इभ्यालुएट इन्टिग्रि इन्टिग्रल अफ क्लोज इन्टिगल अफ कर्भ एभ भेक्टर डट डिआर भेक्टर वेयर ए भेक्टर इक्वल टु वाइ स्क्वायर आई क्याप प्लस यक्स वाइ जे क्याप प्लस यक्स जेड के क्याप एन्ड सी इज बााउन्डेड बान्डिङ कर्भ अफ हेमिस्पियर यक्स स्क्वायर प्लस जे वाइ स्क्वायर प्लस जेड स्क्वायर इज इजिकल टु नाइन र जेड इज ग्रेटर देन जिरो ओरिएन्टेड इन अ पोजिटिभ डिरेक्सन यो हामीहरूलाई क्वेसनमा सोधेको हो छ होइन त हामीहरूलाई स्ट्रोक्स थ्योरमको स्टेटमेन्ट हाम हाम्रो के हो भने यो योभन्दा पहिलाको भिडियोमा मैले स्टेटमेन्ट भनेको थिएँ इन्ट्रिगल अफ क्लोज इन्ट्रिगल एफ भेक्टर डट डिआर भनेको हुन्छ डबल इन्ट्रिगल नेब्ला क्रस एफ डट क्याप डिएस हुन्छ होइन अब यो नेब्ला क्रस एफ भेक्टर भनेको कर्डलाई भनिन्छ कर्ल भनेको ने नेब्ला क्रस एफ भ्याक्टर त सबभन्दा पहिला हामीहरूलाई नेभला क्रस एफ भेक्टरको भेल्यु हामीहरूले निकाल्नुपर्छ अनि त्यसपछि यन क्याप को भेल्यु अनि डिएसको भेल्यु हामी निकाल्नुपर्छ अनि त्यसपछि भेल्यु सब्सिच्युट हामी गर्छौँ अनि यो को भेल्यु हाम्रो आउँछ यो टोटलको भेल्यु हाम्रो आइसके हाम्रो य भेक्टर डट डीआर चाहिँ हाम्रो यो जति हुन्छ यो पनि त्यतिकै हुन्छ मिन्स हामीहरूले निकाल्नु भनेको यो टोटलको निकाल्नु हो त नेभ्ला क्रस एफ भेक्टर नेभ्ला क्रस एभ भ्याक्टर हामीहरूले निकाल्नुपर्छ नेब्ला क्रस एफ भेक्टर भनेको हाम्रो के हुन्छ यो भनेको कर्ल हो कल एफ भ्याक्टर भनेको नेभ्ला नेला क्रस एफ भेक्टर हो यसको फर्मुला हुन्छ हाम्रो आई क्याप जे क्याप के क्याप होइन अब फोर्समा हाम्रो जे जे दिएको हुन्छ त्यही त्यही हामीहरूले गर्नुपर्छ आई क्याप जे क्याप र के क्याप छ त्यसैले आई क्याप जे क्याप के क्याप हाम्रो आयो होइन अब आई आइक्याबको हाम्रो आई आइ क्याबको तल हाम्रो जहिले पनि पार्सल डेरिभेटिभ डेल्टा बाई डेल्टा एक्स हामी लेख्नुपर्छ र जे क्याबको तल डेल्टा बाई डेल डेल्टा वाई यो फर्मुला नै हो के क्याबको तल डेल्टा बाई डेल्टा जेड लेख्नुपर्छ अब आई आइक्याबको कफिसियन्ट हाम्रो कति छ वाइ स्क्वायर छ होइन आइ क्या आई क्याबको कफिसियन्ट वाइ स्क्वायर छ त्यसैले आई क्याबको तल हामी के लेख्छौँ वाइ स्क्वायर लेख्छौँ त्यसपछि जे क्याबको कफ यो जे क्याबको जे क्याबको कफिसियन्ट कति छ यक्स वाइ छ त्यसैले जे क्याबको तल हामी के लेख्छौँ यक्सवाई लेख्छौँ के क्याबको तल हामीहरूलाई कति छ यक्स के क्याबको हाम्रो कफिसियन्ट कति छ यक्स जेड छ त के क्याबको तल हामी के लेख्छौँ यक्सजेड लेख्छौँ अब हामीहरूले डेटर्मिनेन्टको रूल चाहिँ एप्लाई गर्छौँ आई क्याप आई क्याप जे क्याप के क्याब छ होइन त यसको डेटर्मिनेन्टको रुल के हो भने आइ क्याप लिँदाखेरि हामी प्लस साइन लिनुपर्छ आइ क्यापको अगाडि जे क्याप लिँदाखेरि माइनस साइन लिनुपर्छ सा, र के क्याप लिँदा हामी प्लस साइन लिनुपर्छ होइन साइन चाहिँ हामीले बुझ्नुपर्छ आइ क्यापको अगाडि प्लस जे को अगाड़ी माइनस अनि के को अगाड़ी प्लस त आई को डेटर्मिनेन्ट हामी लिने बेलामा के गर्छौँ भने आइ को यो ओरिजेन्टलमा कुन कुन हाम्रो एलिमेन्ट छ त्यसलाई हामी काट्छौँ त्यसलाई हामी इग्नोर गर्छौँ त आई आइ को हाम्रो एलिमेन्ट ओरिजेन्टली कुन कुन छ जे र के छ त यसलाई मैले इग्नोर गरे र आई क्याप को जुन भर्टिकल आई क्याप को तल मिन्स भर्टिकल भनौँ क्यापको भर्टिकलमा के के छ डेल्टा एक्स र वाइ स्क्वायर डेल्टा एक्स र वाइ स्क्वायरलाई हामी क्यान्सल इग्नोर गर्छौँ आई क्याप डेल्टा बाई डेल्टा वाई अब यो क्यान्सल हुने भयो जे र के क्याप हाम्रो क्यान्सल हुने भयो र यो आई क्यापको भर्टिकलमा अरू के छ डेल्टा बाई डेल्टा एक्स वाइ स्क्वायर यो पनि हाम्रो इग्नोर गर्नुपर्छ यो टर्मलाई यो टर्म र यो टर्मलाई इग्नोर गर्नुपर्छ होइन यो टर्म र यो टर्मलाई हामीले इग्नोर गऱ्यौँ भने हामीलाई बाँकी के रहन्छ डेल्टा बाई डेल्टा वाइ डेल्टा बाई डेल्टा जेड एक्स वाई र जेड अब यो जुन बाँकीको टर्म हुन्छ यो हाम्रो डेटर्मिनेन्टको फर्ममा हुन्छ यो बाँकीको टर्म जुन हाम्रो हुन्छ डेल्टा बाई डेल्टा वाइ डेल्टा बाई डेल्टा जेड एक्स वाई र एक्स जेड यो चाहिँ हाम्रो डेटर्मिनेन्टको फर्ममा लेख्नुपर्छ डेल्टा बाई डेल्टा वाइ डेल्टा बाई डेल्टा जेड अनि यक्स वाइ अनि जेड त्यसपछि हामी माइनस साइन जेको लागि लिनुपर्छ त माइनस जे क्याप हुन्छ हाम्रो अब जे क्याबको यो साइड र यो साइडको एलिमेन्ट हामी इग्नोर गर्नुपर्छ जे क्याबको यो साइडको एलिमेन्ट हामी के छ के क्याप के क्यापलाई म इग्नोर गर्छु आई क्यापलाई पनि इग्नोर गर्छु अब जे क्याबको तल कुन छ डेल्टा बाई डेल्टा वाई र एक्स वाई यो पनि हामी इग्नोर गर्छौँ यो इग्नोर गऱ्यौँ के क्याप इनगो इग्नोर गऱ्यो र आई क्याप इनगो इग्नोर गऱ्यो सबैमा यस्तै गर्ने हो त अब यसलाई इग्नोर गऱ्यो यो पनि भयो इग्नोर यो पनि बाँकी के रह्यो त डेल्टा बाई डेल्टा एक्स वाई स्क्वायर डेल्टा बाई डेल्टा जेड एक्स जेड जुन बाँकी रहन्छ त्यसलाई हामीहरूले डिटर्मिनेन्टको फर्ममा लेख्नुपर्छ डेल्टा बाई डेल्टा एक्स डेल्टा बाई डेल्टा जेड अनि वाई स्क्वायर अनि एक्स जेड यो हुन्छ त्यसपछि हामी के क्याबको लागि हामी प्लस लिनुपर्छ प्लस के क्याब अब के क्याबको यो ओरिजेन्टलमा कुन एलिमेन्ट छ त्यसलाई हामीले इग्नोर गर्नुपर्छ कट अफ गर्नुपर्छ आई क्याब र जे क्याब यसलाई इग्नोर गरौँ अब यसको तल कुन छ के क्याबको तल डेल्टा बाई जेड र एक्स जेड हाम्रो छ यसलाई पनि हामीले इग्नोर गर्नुपर्छ त बाँकी हाम्रो रह रह के रह्यो के क्याबको लागि के बाँकी रह्यो डेल्टा बाई डेल्टा एक्स डेल्टा बाई डेल्टा बाई वाइ स्क्वायर र एक्स वाई त डेल्टा बाई डेल्टा एक्स लेख्छौँ डेल्टा बाई डेल्टा वाई लेख्छु अनि वाइ स्क्वायर अनि यक्स वाई होइन त यो जुन बा रिमेनिङ टर्म हुन्छ त्यो डिटर्मिनेन्टको फर्ममा हुन्छ सबैमा त्यस्तै गर्ने हो त अब हामीले के गर्छौँ भने क्रिस क्रस मेथड एप्लाई गर्छौँ यो यताको टर्म यतासँग मल्टिप्लाई हुन्छ डेल्टा वाइ बाई डेल्टा डेल्टा बाई डेल्टा वाई यक्स जेडसँग मल्टिप्लाई हुन्छ र डेल्टा बाई डेल्टा जेड हाम्रो यक्स वाइसँग मल्टिप्लाई हुन्छ यो इन्टु यो गर्छौँ अनि माइनस यो इन्टु यो हुन्छ त्यस्तै गरी यसमा पनि यो इन्टु यो माइनस डेल्टा बाई डेल्टा जेड इन्टु वाइ स्क्वायर होइन अब डेल्टा बाई डेल्टा एक्स इन्टु एक्स वाइ डेल्टा बाई डेल्टा वाइ इन्टु वाइ स्क्वायर यो इन्टु यो माइनस यो इन्टु यो हुन्छ होइन यो हुन्छ त त्यही हामीले गरेको छौँ डेल्टा डेल्टा बाई डेल्टा वाई इंटू यक्स जेड है माइनस डेल्टा बाई डेल्टा जेड इंटू यक्स वाई यही डेल्टा बाई डेल्टा वाई इंटू यक्स जेड डेल्टा बाई डेल्टा जेड इंटू यक्स वाई यही यहाँ लेखक अब इसमें इसमें डेल्टा बाई डेल्टा एक्स इंटू यक्स जेड गयो माइनस डेल्टा बाई डेल्टा जेड इंटू वाई स्क्वायर त यही यहाँ क्रिस क्रस मैथड डेल्टा बाई डेल्टा एक्स इंटू एक्स जेड माइनस डेल्टा बाई डेल्टा जेड इंटू वाई स्क्वायर त्यसपछि हाम्रो के छ के क्याप के क्याप भनेको डेल्टा बाई डेल्टा एक्स इन्टु यो यक्स वाई माइनस डेल्टा बाई डेल्टा वाई इन्टु वाई स्क्वायर यो हामी अब एप्लाई गर्छौँ होइन एप्लाई गरेर यति आयो अब हेरौँ पार्सियल डेरिभेटिभको रुल चाहिँ के हो भने हामीहरूले वाइको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यो भने वाइ भेरिएबल मात्रै डेरिभेटिभ हाम्रो हुन्छ यक्स र जेड जुन छ y वाइको रेस्पेक्टमा हाम्रो कन्सटेन्ट टर्म मानिन्छ र टर्म को हाम्रो डेरिभेटिभ जिरो हुन्छ त यहाँ डेल्टा वाइ छ तल त डेल्टा वाइको रेस्पेक्टमा यक्स जेड के हो त कन्सटेन्ट टर्म हो त्यसैले यो जिरो हुन्छ यहाँ यदि वाइ भइदिएको भए वाइ स्क्वायर भइदिएको अथवा वाइ भइदिएको भए वाइ भेरिएबल भइदिएको भए त्यो डेरिभेटिभ हुन्थ्यो पार्सल को रूल त्यही हो वाइ वाइसँग डेरिभेटिभ गरेको छ भने वाइ भेरिएबल मात्रै डेरिभेटिभ हुन्छ होइन यक्ससँग हामीहरूले डेरिभेटिभ गऱ्यो भने यक्स भेरिएबल मात्रै हामीहरू डेरिभेटिभ हुन्छ होइन अनि जेडसँग हाम्रो डेरिभेटिभ गऱ्यो भने जेड भेरिएबल मात्रै हाम्रो जेड भे जेडसँग डेरिभेटिभ गऱ्यो भने जेड भेरिएबल मात्रै हाम्रो डेरिभेटिभ हुन्छ होइन त डेल्टा बाई डेल्टा जेड इन्टु यक्स वाइ अब यक्सवाई हेरौँ त जेडको रेस्पेक्टमा जेड भेरिएबल मात्रै डेरिबे डेरिभेटिभ हुन्छ त यक्स र वाइ हाम्रो कन्सटेन्ट टर्म जस्तै एक्ट हुन्छ त्यसैले यो पनि हाम्रो यसको रेस्पेक्टमा 0 आउने भयो त 0 हुन्छ त्यस्तै जे क्याब इन्टु अब यहाँ हेरौँ यहाँ दुईटा टर्म छ त्यो राम्ररी बुझ्नु यहाँ हेरौँ यक्स र जेड दुइटा टर्म छ होइन त यक्सको रेस्पेक्टमा हाम्रो यक्स भेरिएबल त डेरिभेटिभ हुन्छ तर जेड भेरिएबल हुँदैन त्यसैले जे जेड भेरिएबल कन्सटेन्ट हो यक्सको लागि त्यसैले बाहिर निकाले यक्स त डेरिभेटिभ हुन्छ त्यसैले डेल्टा यक्स बाई डेल्टा एक्स माइनस डेल्टा बाई डेल्टा जेड इन्टु वाइ स्क्वायर अब को रेस्पेक्टमा को रेस्पेक्टमा हामीहरूले को रेस्पेक्टमा हामीले डेरिभेटिभ गऱ्यो भने वाइ कम्पोनेन्ट जिरो हुन्छ को रेस्पेक्टमा जेड भेरिएबल मात्रै डेरिभेटिभ हुन्छ तर यहाँ जेड भेरिएबल छ त छैन नि होइन जेड भेरिएबल हाम्रो छैन वाइ भेरिएबल छ त्यसैले वाइ भेरिएबल जुन छ जेडको रेस्पेक्टमा कन्सटेन्ट टर्म मानिन्छ त्यसैले यो जिरो प्लस के क्याप इन्टु अब हेरौँ सँग डेरिभेटिभ पार्सल डेरिभेटिभ गऱ्यो भने त्यो पार्सल डेरिभेटिभ हाम्रो के हुन्छ भने यक्सको रेस्पेक्टमा पार्सल डेरिभेटिभ गऱ्यो भने यक्स भेरिएबल मात्रै डेरिभेटिभ गर्नुपर्छ अनि अरू चाहिँ जिरो हुन्छ तर यो कन्स यो वाइ छ वाइ पनि छ यहाँ त दुइटा हाम्रो छ भने हामीले डाइरेक्टली जिरो लेख्न मिल्दैन ले वाइलाई ले, वाइ यहाँ छ त्यो सोचेर डाइरेक्टली जिरो लेख्न ले मिल्दैन वाइ मात्रै भइ भइदिएको भए यक्स नभएको भए डाइरेक्टली जिरो हुन्थ्यो तर यहाँ चाहिँ यक्स र वाइ दुइटै छ त वाइ कन् भनेको यो यक्सको रेस यक्सको रेस्पेक्टमा कन्स्टेन्टमो बाहिर निकाल्नुपर्छ यसलाई अनि यक्स भेरिएबल हाम्रो यक्ससँग डेलिभेटिभ हुन्छ पार्सल डेरिभेटिभ हुन अनुसार अनि यहाँ हेरौँ डेल्टा वाइ डेल्टा वाई छ इन्टु वाई स्क्वायर छ त वाइको रेस्पेक्टमा वाई भेरिएबल त डेलिभेटिभ भइहाल्छ होइन त वाई स्क्वायरको डेरिभेटिभ टु वाइ हुन्छ त आई क्याप इन्टु जिरो माइनस जे क्याप टू यो र यो क्यान्सल भइहाल्छ यो वान भयो जेड इन्टु वान माइनस जिरो प्लस के क्याप इन्टु यो वाई माइनस टु वाइ होइन त जे क्याप इन्टु यो जेड इन्टु वान मानिसको जेड हुन्छ के क्याप इन्टु वाइ माइनस टु वाइ सब गरेर माइनस वाइ आयो त माइनस जेड इन्टु जे क्याप माइनस वाइ इन्टु के क्याप यति भ्यालु हाम्रो आइदियो के को हाम्रो यो भ्यालु हो कर्ल यो चाहिँ हाम्रो यसको भ्यालु हो नेभला क्रस एफ भेक्टर होइन नेभ्ला क्रस एफ भेक्टरको यो चाहिँ भ्यालु हाम्रो आइदियो होइन यो चाहिँ नेभला क्रस एप भ्याक्टरको हाम्रो भ्यालु आइदियो अब हामीले कसको भेल्यु निकाल्नुपर्छ यन क्यापको भेल्यु निकाल्नुपर्छ हामीहरूलाई कुनै सेप दिएको छ भने जस्तै हेमिस्पियर सेप दिएको छ होइन त्यो सेपको जुन इक्वेसन हुन्छ त्यो सेपको जुन इक्वेसन हुन्छ त्यो इक्वेसनलाई हामीले फाइ फाइ लेट गर्छौँ फाइभ लेट गर्छौँ यो इक्वेसनलाई यक्स स्क्वायर प्लस वाइ स्क्वायर प्लस जेड स्क्वायर माइनस नाइन यो इक्वेसन जुन दिएको छ हामीहरूलाई क्वेसनमा यसलाई हामीले फाइभ लेट गर्छौँ एउटा फङ्सन त त्यसपछि हामीहरूले ग्रेडियन निकाल्नुपर्छ यसको त्यसपछि हामीहरूले ग्रेडियन्ट निकाल्नुपर्छ होइन ग्रेडियन फाइभ इज इक्वल टु नेभ्ला इन्टु फाइभ यो यसलाई हामीले नेभला भन्छौँ नेभ्ला भन्छौँ अब नेब्लाको फर्मुला के हुन्छ भने आई इन्टु डेल्टा बाई डेल्टा एक्स प्लस जे जे क्याप इन्टु डेल्टा बाई डेल्टा वाइ प्लस के क्याप इन्टु डेल्टा बाई डेल्टा जेड अनि यहाँ फाइभ पनि छ त्यसैले आई क्याप इन्टु डेल्टा फाइभ बाई डेल्टा एक्स हुने भयो प्लस जे क्याप इन्टु डेल्टा फाइभ बाई डेल्टा वाइ हुने भयो प्लस के क्याप इन्टु डेल्टा फाइभ बाई डेल्टा जेड हुने भयो होइन यति चाहिँ हुने भयो अब फाइभको भ्यालु हामीहरूलाई के छ यक्स स्क्वायर प्लस वाइ स्क्वायर प्लस जेड स्क्वायर माइनस नाइन यो चाहिँ हामीहरूले फाइभको ठाउँमा पुट गर्छौँ त डेल्टा इन्टु यक्स स्क्वायर प्लस वाइ स्क्वायर प्लस जेड स्क्वायर माइनस नाइन बाई यो डेल्टा एक्स छ त डेल्टा एक्स आयो त्यसपछि प्लस जे त प्लस जे छ यहाँ अनि डेल्टा फेरि छ त डेल्टा लेखेँ फेरि फाइभको ठाउँमा के लेख्छौँ यक्स स्क्वायर प्लस वाइ स्क्वायर प्लस जेड स्क्वायर माइनस नाइन तर यो फाइभको ठाउँमा फेरि के लेख्छु यक्स स्क्वायर प्लस जेड स्क्वायर वाइ स्क्वायर प्लस जेड स्क्वायर माइनस नाइन बाई डेल्टा वाइ यो डेल्टा वाइ आयो प्लस के क्याप के क्याप हाम्रो जुन छ डेल्टा इन्टु यो फाइभ भनेको फेरि हामी पुट गर्छौँ एक्स स्क्वायर प्लस वाइ स्क्वायर प्लस जेड स्क्वायर माइनस नाइन होइन एक्स स्क्वायर प्लस वाइ स्क्वायर प्लस जेड स्क्वायर माइनस नाइन बाई यो जुन छ डेल्टा जेड डेल्टा जेड <coughs> हाम्रो हुन्छ डेल्टा जेड हाम्रो भ्यालु चाहिँ हुन्छ होइन अब हामीले यसलाई पार्सल डेरिभेटिभ गर्दै जानुपर्छ पार्सल डेरिभेटिभ अब यसलाई सेपरेट गरेर लेख्छौँ सबलाई हामी हामीहरूले होइन अब यसलाई यक्स स्क्वायर डेल्टा एक्स स्क्वायर बाई डिएक्स लेख्छौँ प्लस डेल्टा वाइ स्क्वायर बाई डिएक्स प्लस डेल्टा जेड स्क्वायर बाई डिएक्स यसलाई सबलाई सेपरेट गरेर लेख्छौँ सबलाई सेपरेट गरेर लेख्नुपर्छ हुन त डाइरेक्टली पनि गर्दा हुन्छ त्यही पनि म बुझाउनको लागि डिटेलमा गरिरहेको छु डेल्टा यक्स स्क्वायर बाई डिएक्स प्लस डेल्टा वाइ स्क्वायर डेल्टा वाइ स्क्वायर प्लस डेल्टा जेड स्क्वायर बाई माइनस सबलाई सेपरेट गरेर लेखेको अब यो जुन छ डेल्टा यक्स सँग यदि पार्शियल डेरिभेटिभ गऱ्यो भने के हुन्छ यक्स भेरिएबल मात्रै हाम्रो डेरिभेटिभ हुन्छ बाँकी सबै हाम्रो भेरिएबल जति छ सबै सा, जिरो हुन्छ होइन बाँकी सबै भेरिएबल हाम्रो जिरो हुन्छ त डेल्टा एक्स स्क्वायर बाई डिएक्स त यक्स स्क्वायरको डेरिभेटिभ हाम्रो टु एक्स हुन्छ वाइ स्क्वायरको फेरि जिरो हुन्छ जेड स्क्वायरको जिरो हुन्छ र यो पनि हाम्रो जिरो हुन्छ अब यहाँ हेरौँ जे क्याप अब वाइ वाइको रेस्पेक्टमा पार्सल डेरिभेटिभ गऱ्यो भने वाइ भेरिएबल मात्रै डेरिभेटिभ हुन्छ अरू बाँकी सबै जिरो हुन्छ त यहाँ यक्स स्क्वायर छ त यो वाइको रेस्पेक्टमा जिरो हुन्छ होइन अनि यहाँ वाइ स्क्वायर छ त वाइ यहाँ वाइको रेस्पेक्टमा पार्सल डेरिभेटिभ भइरहेछ त्यसैले वाइ भेरिएबल हाम्रो वाइ स्क्वायरको डेरिभेटिभ हाम्रो हुन्छ टु वाइ तर यहाँ जेड स्क्वायर जुन छ वाइको रेस्पेक्टमा पार्सल डेरिभेटिभ गर्दा जिरो नै हुन्छ यो पनि कन्सटेन्ट हो जिरो त यहाँ के क्याप यो फेरि को रेस्पेक्टमा यक्स स्क्वायर के हुन्छ जिरो हुन्छ को रेस्पेक्टमा पार्सल डेरिभेटिभ गर्दा जेड भेरिएबल मात्रैको जेड जेड भेरिएबलको मात्रै हाम्रो डेरिभेटिभ हुन्छ अरू यक्स र यक वाइको हाम्रो जिरो हुन्छ त यो यहाँ यक्सको भेरिएबल छ त्यसैले जेडको रेस्पेक्टमा डेरिभेटिभ गर्दा जिरो फेरि यहाँ वाइ भेरिएबललाई पनि जेडको रेस्पेक्टमा डेरिभेटिभ गर्दा जिरो तर जेड भेरिएबल जुन छ जेडसँग हुन्छ डेरिभेटिभ त टु जेड जेड स्क्वायर को नाइन टर्म जीरो त ग्रेड फाइव इज इक्वल टू आई इंटू टू एक्स आई इंटू टू एक्स होने भाई तो टोटल जीरो भोज नहीं प्लस जे कैप इंटू टू आई जेड कैप इंटू टू आई प्लस के कैप इंटू टू जेड हम ग्रेडियन फाई वो हम क्यों टू एक्स इंटू आई कैफ प्लस टू इंटू जे कैप प्लस टू जेड इंटू के कैप अब अब हाम्रो यन क्यापको फर्मुला के हो त ग्रेडियन्ट फाइभ है यो ग्रे ग्रेडियन फाइभको म्याग्निच्युड हो होइन त ग्रेडियन फाइभ हाम्रो कति आएको छ टु एक्स आइ क्याप प्लस टू वाइ जे क्याप प्लस टू जेड के क्याप यो चाहिँ हाम्रो आएको छ त यसको ठाउँमा कति पुट गर्छौँ यो भ्यालु पुट गर्छौँ अब यो म्याग्निच्युड निकाल्ने चाहिँ फर्मुला के हो भने आइ क्यापको जे क्यापको के को सबैको को हामीले स्क्वायर रुटमा गर्नुपर्छ आइ क्याप क्याप जे क्याप र के क्याबको जुन कफिसियन्ट छ त्यसको स्क्वायर रुटमा गरेर हामीहरूले स्क्वायर गर्दै जानुपर्छ आइ क्यापको कफिसियन्ट टु एक्स छ त टु एक्सको स्क्वायर गर्नुपर्छ जे जे क्याबको कफिसियन्ट टुवाई छ त टुवाईको स्क्वायर गर्नुपर्छ अनि के क्यापको कफिसियन्ट हाम्रो टु जेड छ त टु जेडको स्क्वायर गर्नुपर्छ होइन त टु एक्स स्क्वायर गर्दा फोर एक्स स्क्वायर टु वाइ स्क्वायर गर्दा फोर वाइ स्क्वायर टु जेड स्क्वायर गर्दा फोर जेड स्क्वायर होइन अब हामीले के के गर्छौँ भने फोरलाई कमन लिन्छौँ यहाँ फोर छ यहाँ फोर यहाँ पनि फोर त फोर के के गर्छौँ फोर कमन लिन्छौँ होइन फोर कमन लिएपछि हाम्रो के हुन्छ फोर कमन यहाँ लिन्छौँ अनि फोर इन्टु एक्स स्क्वायर प्लस वाइ स्क्वायर प्लस जेड स्क्वायर हाम्रो आउने भयो अब फोरको स्क्वायर रुट के हुन्छ टू हुन्छ त टू बाहिर आयो फोरको स्क्वायर रुट हाम्रो टू आउँछ अब यक्स स्क्वायर प्लस वाइ स्क्वायर प्लस जेड स्क्वायर त यक्स स्क्वायर प्लस वाइ स्क्वायर प्लस जेड स्क्वायरको भेल्यु यक्स स्क्वायर प्लस वाइ स्क्वायर प्लस जेड स्क्वायरको भेल्यु कति छ नाइन छ त हामीले के गर्छौ त हामीले के गर्छौ भने यक्स स्क्वायर प्लस वाइ स्क्वायर प्लस जेड ठाउँमा कति पुट गर्छौ नाइन पुट गर्छौँ को स्क्वायर रुट फेरि कति हुन्छ थ्री हुन्छ त टु यक्स आई क्याब प्लस टु वाइ जे क्याब प्लस टू जेड के यति हाम्रो आउने भयो त अब हामीहरूले यहाँ टु कमन लिन्छौँ टु टू टु र टु यहाँ पनि टु छ यहाँ पनि टु छ यहाँ पनि टु छ टु कमन लिन्छौँ अनि यक्स आई क्याप प्लस वाई जे क्याप प्लस जेड के क्याप बाई टू इन्टु थ्री टु टु क्यान्सल हुन्छ यन क्याप इजिकल टु यक्स आई क्याप प्लस वाई जे क्याप प्लस जेड के क्याप बाई थ्री यन क्याबको भ्यालु हाम्रो आइसक्यो अब डिएसको भ्यालु हामी निकाल्छौँ डिएसको फर्मुला हाम्रो हुन्छ डिएक्स इन्टु डिवाई बाई यन यन कैप इंटू के कैप इसको मैंगचूर है ना यन कैप हम कैसे अरे यन कैप को वालू हमारे लिए कति आगे यस यक्स आई कैप प्लस वाई जे कैप प्लस जेड के कैप अब यो यहन कैप को ठाक वाल्यू यक्स आई प्लस वाई जे कैप प्लस जेड के कैप बाई थ्री इंटू डट के कैप डट के कैप है अब डट प्रडक्ट निकाल्ने बेलामा हाम्रो के हुन्छ भने डट प्रडक्ट हाम्रो सिमिलर सिमिलर यदि युनिट भेक्टर भयो भे भने त्यसको डट प्रडक्ट वान हुन्छ होइन आई र आई भयो भने वान फेरि डिसिमिलरवाला भयो भने यहाँ आई भइदियो यहाँ जे भइदियो भने के हुन्छ यो जिरो भइहाल्छ डिसिमिलर भनेको फरक फरक युनिट भेक्टर त एउटा आई छ एउटा जे छ भने यो जिरो हुन्छ फेरि जे डट जे के भइहाल्छ वान हुन्छ किनभने यो सिमिलर टाइपको युनिट भेक्टरको डट प्रडक्ट वान हुन्छ होइन त अब यहाँ हेरौँ त आई क्याप र आई आई क्याप र के भनेको के हो त डिसिमिलर भेक्टर हो त यसको डट प्रडक्ट कति हुन्छ आई क्याप डट के क्याप त डिसिमिलर किसिमको फरक किसिमको युनिट भेक्टरको डट प्रडक्ट जिरो हुन्छ त यो आइ क्याप इन्टु के भनेको त अलरेडी जिरो भयो त यति हामीले मल्टिप्लाइ गरिराख्नु नै पर्दैन तर यो जे क्याप इन्टु के क्याप पनि जिरो हुन्छ किनभने डिसिमिलर किसिमको हाम्रो जुन छ यो जे र के त एउटै होइन फरक फरक हो त्यसैले यो जिरो नै भयो तर यहाँ हेरौँ जेड को K K के डट के अब जेडको अगाडि के क्याप छ यहाँ के क्याप छ त के क्याप डट के क्याप त वान हुन्छ किनभने सिमिलर टाइपको हाम्रो सिमिलर टाइपको यो के क्याप डट के क्याप भनेको वान हुन्छ सिमिलर टाइपको यो छ नि त यहाँ पनि के छ यहाँ पनि के छ त्यसैले के डट के भनेको वान हुन्छ त अब यो मात्रै हाम्रो मल्टिप्लाई भएर जेड के क्याप बाई थ्री डट के मल्टिप्लाई भएर मात्रै हाम्रो वान यसको भ्यालु मात्रै आउँछ होइन यहाँ अब हामी गरेको पनि छौँ स्टेप बाई स्टेप त मल्टिप्लाई गरेर हेराएको पनि छौँ आइ क्याप डट के क्याब भनेको जिरो होइन डिसिमिलर किसिमको हो त जे क्याप डट के क्याप भनेको पनि जिरो डिसिमिलर किसिमको भेक्टर हो त्यसैले डट प्रडक्ट जिरो यो त सिमिलर किसिमको हो के क्याप डट के क्याप सिमिलर किसिमको युनिट भेक्टर हो त्यसैले यसको डट प्रडक्ट हाम्रो वान हुन्छ त यो डिएक्स इन्टु डिवाई यो टोटल टर्म जिरो जिरोले यसलाई मल्टिप्लाई गर्दा जिरो यो जिरोले वाइ बाई थ्रीलाई मल्टिप्लाई गर्दा जिरो जेड बाई थ्री इन्टु वान भनेको जेड बाई थ्री हुन्छ यो थ्री माथि जान्छ एन्ड डिएस इक्वल टु थ्री डिएक्स इन्टु डिवाईवाई जेड हुन्छ अब हामीहरूको सबै भेल्यु आइसक्यो सबै भ्यालु अब हामी स्ट्रोक्स थियोमको स्टेटमेन्टमा पु स्टेटमेन्ट अथवा इक्वेसनमा पुट गर्छौँ नेब्ला क्रस एफ भेक्टर एन क्याप एन्ड डिएसलाई हामीले स्ट्रोक इक्वेसनमा पुट गर्छौँ यसको भ्यालु जुन आएको छ होइन स्ट्रोक इक्वेसन हाम्रो डबल इन्ट्रिगल आर नेभ्ला क्रस एफ डट एन क्याप डिएस अब यो जुन भ्यालु आएको छ यसको भ्यालु कति आएको थियो यसको भेल्यु हामीहरूलाई कति आएको थियो भने नेभला क्रस एफको भ्यालु माइनस जे जेड जे क्याप माइनस वाई के क्याप आएको छ होइन यति हामीहरूलाई आएको छ भ्यालु त यो भ्यालु यहाँ पुट गऱ्यौँ यसको भ्यालु यहाँ पुट गर्यो त्यसपछि यन क्यापको भ्यालु कति आएको थियो यन क्यापको भ्यालु हाम्रो कति आएको थियो त यक्स i क्याप प्लस वाइजे क्याप प्लस जेड के क्याब बाई थ्री यो भ्यालु अब यसको ठाउँमा पुट गर्छौँ होइन त अब हाम्रो भ्यालु पुट गर्यो यक्स आइ क्याप प्लस वाइजेक्या प्लस जेड के क्याप बाई थ्री त अब यहाँ डिएस छ डिएसको ठाउँमा हामी के पुट गर्छौँ डिएसको ठाउँमा थ्री डिएक्स इन्टु डिवाई बाई जेड त डिएसको ठाउँमा हामी थ्री डिएक्स इन्टु डिवाई बाई जेड पुट गर्छौँ होइन अनि अब फेरि डट प्रडक्ट निकाल्छौँ फेरि डट प्रडक्ट हामीहरूले निकाल्नु पर्नेछ फेरि हामीहरूले डट प्रडक्ट हामीहरूले निकाल्नु पर्नेछ होइन त फेरि यसलाई मल्टिप्लाई गर्छौँ यसलाई मल्टिप्लाई गर्छौँ योले डट प्रडक्टमा हामी जहिले पनि सिमलर किसिमलाई मल्टिप्लाई गर्छौँ किनभने डिसिमलरसँग मल्टिप्लाई गऱ्यो भने जेड यो र जे मल्टिप्लाई गर्यो भने त अलरेडी जिरो भइहाल्छ त जेड माइनस जेड जे क्याप र वाइजेलाई मल्टिप्लाई गर्छौँ अनि वाइके क्याप र जेड के क्यापको डट प्रडक्ट निकाल्छौँ अनि त्यसको वान हुन्छ नि त त्यसैले त्यसको निकाल्छौँ अब हेरौँ माइनस जेड जे क्याप डट वाइ क्याप माइनस वाइ के क्याप टू के क्याप बाई थ्री इन्टु थ्री इन्टु डिएक्स इन्टु डिवाई बाई जेड हुन्छ होइन अब सिमिलर किसिमको यहाँ युनिट भेक्टर छ त्यसैले त्यसको डट प्रडक्ट प्रडक्ट वान हुन्छ यहाँ पनि सिमिलर किसिमको छ त्यसैले त्यसको वान हुन्छ इन्टु थ्री इन्टु डिएक्स वाइ डिवाई थ्री थ्री क्यान्सल हुन्छ अब माइनस जेड वाई माइनस जेड वाई भयो यो जेड हो फेरि त यो जेड वाइ जेड वाई एड भएर माइनस टू जेड हुन्छ डिएक्स इन्टु डिवाई अब जेड जेड क्यान्सल हुन्छ त हाम्रो कति आउँछ डबल इन्टिग्रेसन माइनस टु वाइ डिएक्स इन्टु डिवाई अब हामीले के गर्नुपर्छ यक्सवाई प्लेनमा प्रोजेक्सन हामीले गर्नुपर्छ त्यो यक्सवाई प्लेनमा प्रोजेक्सन गर्दा हामीहरूले यक्सवाई प्लेनमा हाल्यो भने जेड जेड कोअर्डिनेट के हुन्छ यक्सवाई प्लेनमा जिरो जेडको ठाउँमा हामी यहाँ यक्स स्क्वायर प्लस वाइ स्क्वायर प्लस जेड जेडको ठाउँमा जिरो पुट गर्छौँ अनि हाम्रो यक्स स्क्वायर प्लस वाइ स्क्वायर इक्वल टु नाइन यो सर्कलको इक्वेसन हो अब सर्कलको इक्वेसनमा हाम्रो के हुन्छ भने कन्डिसन के छ सर्कलको इक्वेसन आइदियो भने एकछिन सर्कलको कति हात हालिरहेछ सर्कलको इक्वेसन आइदियो भने हामीहरूले सर्कल एपियर भयो सर्फेसमा भने यक्स इजिकल टु आर कस थिटाइजिङ गर्ने वाइ इजिकल टु आर साइन थिटाइजिङ गर्ने र डिएक्स इन्टु डिवाई आरडिआरडिठिटा R, D, R, D, एज्युम गर्ने होइन त को भ्यालु हाम्रो जिरो टू थ्री अलरेडी गिवेन छ होइन रेडियस त यही भयो नि त यक्स माइनस यक्स स्क्वायर प्लस वाइ स्क्वायर भनेको यो आर स्क्वायरको फर्ममा छ नि होइन यो इक्वेसन हाम्रो यो अब नाइनलाई हामीहरूले थ्री स्क्वायर लेख्न मिल्छ त थ्री स्क्वायरलाई आर स्क्वायरसँग कम्पेरिजन गर्यो रेडियस हाम्रो कति हुन्छ थ्री हुन्छ रेडियस थ्री हुन्छ त सर्कलको सेन्टरमा हाम्रो रेडियस त जिरो हुन्छ र रेडियस जिरोबाट थ्रीमा चेन्ज हुने भयो त्यसैले आरको भ्यालु हामीहरूलाई जिरोदेखि थ्रीसम्म जिरोदेखि थ्रीसम्म चेन्ज भयो होइन थिटाको भ्यालु अब हामीहरूलाई सर्कल यो सर्कल हो त सर्कल हाम्रो के हुन्छ भने यो पुरै हाम्रो तिन सय साठी डिग्री हुन्छ यो पुरै सर्कल होइन र हाम्रो स्टार्टिङ हुन्छ रिभल्भ हुन जिरो डिग्रीबाट त जिरो डिग्री तिन सय साठीलाई हामीले के लेख्न सक्छौँ टु इन्टु हन्ड्रेड एट्टी होइन त अब हन्ड्रेड एट्टीलाई हामीले रेडियनमा कति लेख्न सक्छौँ पाएँ त टु पाएँ हुन्छ त जिरो टु टू पाएँ त्यसैले यहाँ कति आयो जिरो टु टू पाएँ होइन अब हामीहरूले भ्यालु पुट गर्छौँ भ्यालु हाम्रो कति थियो यो इन्ट्रिगलमा यो इनर इन्ट्रिगलमा हामीले के गर्छौँ रेडियसको भ्यालु पुट गर्छौँ आउटर इन्ट्रिगलमा हामीले के गर्छौँ त त्यो सर्कल कतिमा रिभल्भ भइरहेको छ त्यो चाहिँ हामीहरूले इनर इन्ट्रिगलमा रेडियसको भ्यालु पुट गर्छौँ र थिटाको भ्यालु जुन छ त्यो आउटर इन्ट्रिगलमा पुट गर्छौँ वाइको ठाउँमा के पुट गरेँ आर साइन थिटा आर साइन थिटा पुड गरेँ फेरि डिएक्स इन्टु डिवाईको भ्यालु हामीहरूलाई कति आरडिआरडिथिटा त dx इन्टु डिवाईको ठाउँमा आरडिआरडिटिटा होइन आर इन्टुआर भनेको आर स्क्वायर भयो डिआर भयो अनि साइन थिटा छ त साइन थिटालाई यता लेखेँ अनि डिथिटा डिथिटा अब आर स्क्वायर इन्टु डि डिआरको रेस्पेक्टमा यसलाई आर स्क्वायरलाई पहिला हामीहरूले इन्टिग्रेसन गर्नुपर्छ किनकि हामीलाई यो इनर इन्ट्रिगलमा के दिएको छ त इनर इन्ट्रिगलमा रेडियसको लिमिट दिएको छ नि त इनर इन्ट्रिगलमा रेडियसको लिमिट छ भने हामीले रेडियसवाला टर्मलाई पहिला इन्टिग्रेट गर्नुपर्छ त आर स्क्वायरको इन्टिग्रेसन हाम्रो आर क्युब बाई थ्री हुन्छ अनि लिमिट जिरो टू थ्री छ अनि साइन ठिटा डिठिटा अब आरको ठाउँमा अप्पर र लोवर लिमिट हाल्दै जाने त वान बाई थ्री आरको ठाउँमा थ्री क्युब अनि जिरो जिरो क्यु भनेको त हाम्रो कति हुन्छ जिरो नै हुन्छ साइन थिटा डिथिटा होइन थ्री थ्री जा नाइन थ्री जा ट्वेन्टी सेभेन थ्री क्यु भनेको ट्वेन्टी सेभेन त हाम्रो यति आइहाल्छ फाइनल आन्सर हाम्रो यो क्यालकुलेसन गरेर माइनस टू इन्टिग्रेसन जिरो टू टू पाइ वान बाई थ्री इन्टु ट्वेन्टी सेभेन साइन थिटा अब थ्री नाइन जा ट्वेन्टी सेभेन नाइन आउँछ नाइनलाई बाहिर लग्यो नाइन टु जा अनि साइन थिटा लाई डिथिटाको रेस्पेक्टमा इन्टिग्रेसन गर्दा साइनको इन्टिग्रेसन हुन्छ माइनस कस थिटा यो माइनस र माइनस मल्टिप्लाई भएर प्लस हुन्छ एटिन कस थिटा जिरो टु टु पाइ हुन्छ अब अप्पर लिमिट हामी ठिटाको ठाउँमा टु पाइ लेख्छौँ माइनस लोवर लिमिट हाम्रो ठिटाको ठाउँमा जिरो पुट गर्छौँ त कस टु पाइ कस तिन सय साठी डिग्रीको भेल्यु क्यालकुलेटरमा हामीहरूले थिच्यो भने वान हुन्छ कस जिरो डिग्रीको भ्यालु पनि वान हुन्छ त वान माइनस वान भनेको जिरो त एटिन इन्टु जिरो भनेको एन्सर हाम्रो फाइनली जिरो आउँछ हजुर त साथीहरू अब यो फाइनल एन्सर हाम्रो यति भयो अब नेक्स्ट भिडियोमा अर्को टाइपको सिकाउँछु तपाईँसँगलाई गुड बाई टेक केयर